आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु पर्फेक्ट टेलिभिजनको यो विशेष कार्यक्रममा। आज भने म तपाईँलाई लिएर जाँदैछु गङ्गा देवी आयुर्वेदिक उपचार केन्द्रमा, जहाँ विभिन्न खालका रोगहरूको आयुर्वेदिक उपचार पद्धतिद्वारा उपचार गरिन्छ। कस्ता कस्ता रोगीहरू आउँछन् र उनीहरूको कस्तो भनाइ छ, यी कुराहरू म तपाईँलाई जस्ताको तस्तै देखाउनेछु। हजुर, बसन्तराज चौकीबाट रोयल टावरको ठिक अपोजिट दायाँतिर साउथ वेस्टर्न कलेज र पछाडिपट्टि होराइजनको ठिक बिचमा अवस्थित छ गङ्गा देवी आयुर्वेद उपचार केन्द्र। हजुर पनि कुनै रोगबाट ग्रसित हुनुहुन्छ भने अवश्य पनि एकपटक भ्रमण गर्नुहोस् गङ्गा देवी आयुर्वेद उपचार केन्द्र। एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रो छ, अनि पेसेन्टको सेटिस्फ्याक्सन पनि राम्रै आइरहेछ। यहाँ चाहिँ अब आयुर्वेदमा हुन त सबै किसिमको रोगहरूको ट्रिटमेन्ट चाहिँ हुन्छ होइन, तर अब त्यो अवेरनेस नभएर पनि हो। खासमा चाहिँ अब ग्यास्ट्रिक मात्रै ग्यास्ट्रिक फाइल्सहरूलाई लिएर मात्रै मान्छेहरू चाहिँ अलिक जानकारीबद्ध हुनुहुन्छ होइन, तर यहाँ चाहिँ पेट सम्बन्धी लिएर स्त्रीको केसहरू होइन, गाइनोको केसहरू चाहिँ, अनि त्यसपछि अर्को चाहिँ पाइल्स फिस्टुलाहरू, अनि अरू जति पनि अन्य रोगहरू छन् होइन, डायबिटिजहरू, जति पनि क्रोनिक रोगहरू छन्, बाथहरूदेखि लिएर जोर्नीहरूदेखि लिएर सबैको उपचार चाहिँ यहाँ भइरहेछ। मेरो नाम दुर्गा श्रेष्ठ, पेट सम्बन्धी, तर मेरो कपाल पनि झर्छ होइन, तर अनि शरीर मैले यहाँको चाहिँ धेरै जस्तो औषधि खाइरहेको छु होइन, शरीरमा जे अलिक समस्या के देख्यो भने म यहाँ आइहाल्छु, औषधि लिइहाल्छु होइन, तर मलाई यो गङ्गा देवी आयुर्वेद औषधि एकदम राम्रो लाग्यो कि, त्यही भएर म चाहिँ सबैलाई यही भन्न चाहन्छु कि यो औषधि चाहिँ सबैले प्रयोग गर्नुहोस् र निरोगी हुनुहोस् भन्न चाहन्छु होइन। मलाई चाहिँ एकदम राम्रो लागेको महसुस भएको छ, ठिक भयो, मलाई चाहिँ अहिले पनि म खाइरहेको छु, तर लगभग म सबै रोग मलाई चाहिँ अहिले निको भएकै म महसुस गरेको छु। मुख पनि बार्नु खासै पर्दैन, तर अमिलो पिरो भनेको चाहिँ जुन जस्तो औषधि खाँदा नि पर्छ होइन, त्यो आयुर्वेदमा त पर्छ नै, तर जुन सुकै औषधि खाँदा मुख त अलिकति बार्नै पर्छ होइन, तर यो औषधिमा चाहिँ ठिकै हो, एकदम राम्रो हो कि, म चाहिँ यही भन्न चाहन्छु कि एकदम राम्रो यो औषधि चाहिँ, आयुर्वेद औषधि एकदम राम्रो छ। सुगर भएर आउँदा अनि यो सुगर चाहिँ यहाँको यो आयुर्वेदिक उपचारबाट ठिक हुँदो रहेछ, ए अनि कस्तो खालको औषधि रहेछ यो, कति बेला खानुपर्ने, यो ट्याब्लेट जस्तै हुन्छ कि कस्तो हुन्छ, हजुर धुलो के पानीमा मिसाएर खानुपर्ने, ए कति टाइम खानुपर्ने, यहाँको सुगरको लेभल चाहिँ कति थियो अहिले, मेरो हजुर मेरो पहिला सुरुमा 350 थियो, अहिले घटेर 250 झरेछ, ए अहिले सुधार भइरहेछ है, हजुर भन्छ, यहाँले पुरा विश्वास गर्नुभयो, यहाँलाई धन्यवाद है त। जित बहादुर बमरेल, मलाई अलिकति कोलेस्ट्रोल अनि पत्थरी थियो, 8.3 हो कति थियो त्यति बेला, हजुर त्यत्रो पनि ठिक हुँदैछ औषधिबाट, अनि औषधि खाना के छ, मुख बार्ने कतिको बार्नु पर्छ, खै म त मुख त बारेन त्यस्तो त खासै, खालि आयुर्वेदिक कन्टिन्यू त्यही नै युज गरेँ 6 महिना जति खायो होला, बिहान बेलुका, बिहान खाली पेट बेलुका खाली, हजुर ट्याब्लेटै हो, ट्याब्लेट पनि खाएँ झोल पनि खाएँ, हजुर हजुर धन्यवाद, हस् नमस्कार। यहाँ चाहिँ गङ्गा देवी आयुर्वेदिक उपचार केन्द्रको सिइओ हुनुहुँदो रहेछ, हजुर
यहाँले कहिलेदेखि सुरु गर्नुभयो यो उपचार? यो हामीले 2075 साल होइन को चाहिँ तपाईँको भदौ महिनामा इस्टाब्लिस गरेको भर्खर यो भन्नु पऱ्यो. ठिक छ, अहिले एउटा नेपालमा के छ भन्दाखेरि अब आयुर्वेदिकको पहिला त्यति राम्रो एउटा सेवाहरू ट्रिटमेन्टहरू थिएनन् होइन, एउटा नेपालीहरूले पनि त्यति राम्रोसँग बुझेका थिएनन्, एउटा प्रदूषित हावापानी होइन, अब व्यस्त जीवनशैलीको कारणले एउटा पारेको असरहरू होइन, म्याक्सिमम भएको व्यक्तिहरू चाहिँ हाम्रो एउटा गङ्गादेवी आयुर्वेद उपचार केन्द्रमा आउने गर्छन् होइन. अब हामीले चाहिँ यहाँ हामीले एउटा आयुर्वेदिक पद्धतिबाट नै हामीले एउटा ट्रिटमेन्ट गर्ने हो होइन. ओपिडी सेवाहरू छन् होइन, आइपिडी सेवाहरू छन्. अब जस्तै अब हामी एउटा कुनै पनि एउटा नाक सम्बन्धी समस्या भएको व्यक्ति आउनुभयो भने हामीले एउटा नसे कर्म भन्छ एउटा होइन, आयुर्वेदिक पद्धति एउटा नसे कर्म भन्छ. नसे कर्मको एउटा पद्धतिबाट चाहिँ हामीले एउटा नाक सम्बन्धी एउटा रोगहरूको लागि चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ. आयुर्वेदिक जगतमा आयुर्वेदिक क्षेत्रमा अहिलेको मेन समस्या भनेको चाहिँ तपाईँको एउटा पाइल्स हो होइन. एउटा पाइल्स चाहिँ हामीले एउटा बिना अपरेसन होइन, एउटा डक्टरहरूले केस हेर्नुहुन्छ यहाँको होइन. अब तपाईँको एउटा उहाँले औषधि खाएर नै त्यो पाइल्स निको नहुने केस छ भने चाहिँ हामीले एउटा छारसुत्रको विधिबाट चाहिँ हामीले त्यो एउटा पाइल्सको एउटा रोगलाई चाहिँ हामी निर्मूल पार्ने गर्छौँ. धेरैजना व्यक्तिहरूलाई चाहिँ हामीले एउटा सेटिस्फाई गरिसकेका छौँ त्यो एउटा पाइल्सको विषयमा चाहिँ होइन. अब हामीले अर्को भनेको यहाँ हामीले एउटा अहिले म्याक्सिमम् समस्या भनेको एउटा नेपालीहरूको अब हुन्छ नि, अब खानपान नमिल्ने हरेक कुराहरू हुन्छ. अब त्यो समस्याले म्याक्सिमम् असर भनेको हाम्रो एउटा नेपालीमा ग्यास्ट्रिक होइन, एउटा तपाईँको ढाडकमरहरू दुख्ने होइन, पत्थरीहरूको एउटा समस्याको लागि ट्रिटमेन्ट हुन्छ. हवस् दर्शकबिन्द, तपाईँले अहिलेसम्म हेर्नुभयो गङ्गादेवी आयुर्वेदिक उपचार केन्द्रको के कस्तो पहिचान छ, कसरी उहाँहरूले सेवा सुविधाहरू दिइराख्नु भएको छ, कस्ता कस्ता रोगीहरू आउँछन्, के उपचार हुन्छ जस्ता कुराहरू मैले तपाईँलाई भर्खरै देखाएँ. यदि तपाईँ पनि कुनै रोगबाट ग्रस्त हुनुहुन्छ, सुगर पाइल्सको चाहिँ बिना अपरेसन उपचार जस्ता कामहरू यहाँ हुँदो रहेछन्, मलाई पनि यहाँ आएपछि यी कुराहरू थाहा भयो, र यदि यहाँ पनि रोगी हुनुहुन्छ, धेरै वर्षदेखि रोग पालेर बस्नुभएको छ भने गङ्गादेवी आयुर्वेदिक उपचार केन्द्रमा आएर आफ्नो उपचार गराउन सक्नुहुन्छ. म प्रेम पनि बिदा हुन चाहन्छु. हवस् त, नमस्कार.